नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। दोस्रो श्रृङ्खलामा दोस्रो अध्यायको वाचन गर्नेछौँ। यसको शीर्षक रहेको छ पर्यटनका विश्वव्यापी प्रकार र नेपाल सन्दर्भ, टाइप्स अफ टुरिज्म वर्ल्ड वाइड एन्ड नेपाल पर्सपेक्टिभ। यसमा थोरै विषय प्रवेशमा पृष्ठभूमि राखिएको छ पर्यटनको, तर हामीले अघिल्लो अध्यायमा पर्यटनको पृष्ठभूमि पर्याप्त पढिसकेका छौँ। यसकारण हामी सिधै शीर्षकमा प्रवेश गर्छौँ, पर्यटनका प्रकार अथवा टाइप्स अफ टुरिज्म। पर्यटनका विविध आयामहरूलाई आधार मानेर यसका प्रकारहरू छुट्याइएका छन्। तीमध्ये केही प्रमुख आयाम र तिनका आधारमा विभाजन गरिएका पर्यटनका प्रकारहरू निम्नानुसार रहेका छन्। पहिलो नम्बरमा समग्र प्रकृतिका आधारमा विभाजन गरिएको पर्यटन। समग्र प्रकृतिका आधारमा पर्यटनका दुई प्रकारका आधारभूत वर्गीकरणहरू रहेका छन्। पहिलो परम्परागत पर्यटन र दोस्रो आधुनिक पर्यटन। सबै प्रकारका पर्यटकीय गतिविधिहरू अर्थात् यात्रा तथा भ्रमणहरू पर्यटनका यिनै दुई विभाजन अन्तर्गत नै पर्दछन्। परम्परागत पर्यटन अन्तर्गत प्राचीन कालदेखि विश्वभरि नै गरिँदै आइएको सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक उद्देश्य प्राप्तिका लागि गरिने भ्रमण तथा यात्राहरू, जस अन्तर्गत तीर्थ प्लस अटन = तीर्थाटन अर्थात् तीर्थयात्रा, निश्चित सांस्कृतिक तथा धार्मिक अनुष्ठान पूरा गर्नका लागि गरिने, धार्मिक यात्रा, ज्ञान तथा मानसिक शान्ति आर्जन गर्नका लागि गरिने, आध्यात्मिक यात्रा, ज्ञान, मानसिक शान्ति आर्जन तथा आफ्नो आन्तरिक विकासको लागि, आन्तरिक शान्तिको लागि गरिने यात्रा र राज्यको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, कूटनीतिक हितको उद्देश्य राखेर गरिने देश जोड अटन = देशाटन आदि पर्दछन्। आधुनिक पर्यटन अन्तर्गत प्रमुख रूपमा मनोरञ्जन तथा आनन्द हासिल गर्ने उद्देश्य राखेर गरिने प्राकृतिक पर्यटन, प्राकृतिक मनोरम दृश्यावलोकन गर्न, आरोग्य पर्यटन, सुदृढ स्वास्थ्य तथा आरोग्यताका लागि विविध प्रकारका आरोग्य चिकित्साका सेवाहरू प्राप्त गर्न, स्वास्थ्य पर्यटन, सुदृढ स्वास्थ्यका लागि रोगको औषधि उपचारका लागि अत्याधुनिक चिकित्सा सेवा प्राप्त गर्न, शैक्षिक पर्यटन, अध्ययन अध्यापन गर्न तथा गराउन, व्यावसायिक पर्यटन, खेलकुद पर्यटन आदि पर्दछन्। तीर्थाटन, देशाटन र पर्यटन भनेर फरक फरक परिभाषा गरिएको भए पनि वर्तमान समयमा यी सबै शब्दावलीहरू एक अर्काका परिपूरक बनेका छन् र एक आपसमा खप्टिएका तथा पर्यायवाचीका रूपमा प्रयोग गरिन्छन्। वर्तमान समयमा विश्वव्यापी रूपमा सबै प्रकारका पर्यटकहरूको चाहनालाई मध्यनजर गरेर प्रकृति अर्थात् प्रकृति अन्तर्गत अन्तरिक्ष, वातावरण, पर्यावरण, वन्यजन्तु, जनजीवन, धर्म, संस्कृति, अध्यात्म, शिक्षा, कार्यालय, उद्योग, व्यापार, व्यवसाय, प्रविधि अन्तर्गत पर्ने तथा प्रकृतिमा उपलब्ध भएका सबै प्रकारका पर्यटकीय विषय वस्तु तथा स्थलहरूलाई समावेश गरेर पर्यटनका प्रकार, आयाम तथा दायराहरू फराकिलो पारिएका छन्। पर्यटनका विभिन्न प्रकारहरूमध्ये वर्तमान समयमा विश्वव्यापी रूपमा पर्यटनका सबै प्रकारका उद्देश्य हासिल हुने समावेशी विशेषता भएको आरोग्य पर्यटन सबै वर्गका मानिसका लागि पहुँचयोग्य, सहज र अत्यन्तै प्रभावकारी र व्यवहारिक पनि भएको कारण अत्यधिक लोकप्रिय बन्दै गइरहेको छ विश्वव्यापी रूपमा नै। र नेपालको भूमिमा उपलब्ध सबै प्रकारका पर्यटकीय प्रकारहरू र यसका गतिविधिहरू, यिनका गुण तथा विशेषताहरूमा आरोग्य पर्यटनका लागि अत्यन्तै प्रचुर सम्भावनाहरू रहेका छन्। उद्देश्यका आधारमा पर्यटन। माथिको हामीले समग्र प्रकृतिका आधारमा पर्यटनको प्रकार हेऱ्यौँ। अब दोस्रोमा उद्देश्यका आधारमा पर्यटनको प्रकार। उद्देश्यका आधारमा मोटामोटी रूपमा पर्यटनलाई दुई प्रकारमा विभाजन गरिएको छ। आनन्द पर्यटन पहिलो नम्बरमा, प्लेजर टुरिज्म भनिन्छ अङ्ग्रेजीमा, र दोस्रो नम्बरमा कार्यगत पर्यटन, जसलाई बिजनेस टुरिज्म भनिन्छ। सबै प्रकारका पर्यटकीय गतिविधिहरू अर्थात् यात्रा तथा भ्रमणहरू पर्यटनका यिनै दुई विभाजन अन्तर्गत नै पर्दछन्।
आनन्द पर्यटन अन्तर्गत जीवनमा आनन्दको अनुभूति गर्न अथवा खुसी रमाइलोको अनुभूति गर्न आफूलाई मनपर्ने तथा रुचि भएका हर प्रकारका गतिविधिहरू पर्दछन् भने कार्यगत पर्यटन अन्तर्गत कुनै काम विशेषले सहभागिता जनाउन गरिने यात्रा तथा भ्रमणका गतिविधिहरू पर्दछन्। यसभित्र नै खेलकुद, अध्ययन, व्यापार, व्यवसाय पर्दछन्। केही विभाजन अथवा पर्यटनका प्रकारहरू हेरौँ। आनन्द पर्यटन प्लेजर टुरिज्म अन्तर्गत शारीरिक, मानसिक तथा भावनात्मक रूपमा सुख, खुसी, शान्ति, आनन्द, रमाइलो प्राप्त गर्नका लागि गरिने सबै प्रकारका पर्यटकीय गतिविधि, भ्रमण तथा यात्राहरू आनन्द पर्यटन अर्थात् मनोरञ्जनका लागि गरिने पर्यटन अथवा प्लेजर टुरिज्म अन्तर्गत पर्दछन्। मोटामोटी रूपमा आनन्द पर्यटनलाई 7 प्रकारमा विभाजन गरिएको छ, जुन यस प्रकार रहेका छन्। कमा भेटघाट पर्यटन भिजिटिङ फ्रेन्ड्स एन्ड रिलेटिभ्स टुरिज्म परिवार, साथी तथा सम्बन्धीहरूसँग भेटघाट गर्न देश तथा विदेशको एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नु भेटघाट पर्यटन हो। भेटघाट पर्यटनका प्रमुख उद्देश्यहरू सम्बन्ध निकट तथा मजबुत बनाउन, चाडपर्व तथा पारिवारिक समारोहहरूमा सहभागी हुन, केही समय फरक क्षेत्र तथा वातावरणमा बिताउन तथा अनुभव गर्न, केही नयाँ कुरा जान्न तथा अनुभव गर्न, जीवनमा खुसी तथा रमाइलोको अनुभूति गर्न र रमाइला स्मृतिहरू सँगाल्न आदि रहेका छन्। वर्तमानमा भूमण्डलीकरणको युगमा देश-विदेशका धेरै परिवारहरूका पारिवारिक सदस्यहरूको बसाइ अन्तर्राष्ट्रिय रूपमा फैलिँदै आएको र यो क्रम बढ्दै गइरहेका कारण भेटघाट पर्यटन महत्त्वपूर्ण बन्दै गइरहेको छ र एउटा महत्त्वपूर्ण अङ्गको रूपमा विकसित भइरहेको छ विश्व समाजमा नै, र यसका गतिविधिहरू पनि निकै बढ्दै गइरहेका छन् र भेटघाट पर्यटनका गतिविधिहरूले समाज, देश बीचको अन्तर्सम्बन्धमा समेत सकारात्मक प्रभावहरू पारिरहेका छन्। खमा आमोद प्रमोद पर्यटन रिक्रिएसन टुरिज्म अथवा मनोरञ्जन टुरिज्म केही समयका लागि पूर्ण रूपमा आराम, रमाइलो गर्ने, खुसी, शान्ति तथा आनन्द हासिल गर्ने, मनोरञ्जन हासिल गर्ने उद्देश्य राखेर देश तथा विदेशको एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नु आमोद पर्यटन अन्तर्गत अथवा मनोरञ्जन पर्यटन रिक्रिएसन पर्यटन अन्तर्गत पर्दछ। प्राकृतिक दृश्य, नयाँ परिवेश, फरक खानपान, वातावरण, संस्कृति, मौसम, भूगोल आदिको अनुभव गर्दै रमाएर समय व्यतीत गर्न, नयाँ स्थानहरूको भ्रमण गरेर जीवनको नियमित दैनिकीको दिक्कपनबाट, बेचैनी, थकानलाई दूर गरी केही दिन छुट्टी मनाउन तथा आराम प्राप्त गर्न, फरक वातावरणको अनुभव गर्न र चङ्गा हुन, फ्रेस हुन, रिचार्ज हुन र शरीर, मन, भावनामा पुनर्ताजगी हासिल गर्न आमोद प्रमोद पर्यटकीय गतिविधिहरू गर्ने गरिन्छन् र यो आजभोलि विश्वव्यापी रूपमा अत्यन्तै सक्रिय भएर बढिरहेको छ र यो गतिविधि प्रमुख गतिविधिमध्ये एक पर्दै गएको छ। ग नम्बरमा प्राकृतिक तथा सांस्कृतिक पर्यटन नेचर एन्ड कल्चर टुरिज्म देश तथा विदेशका स्थानीय क्षेत्रहरूका प्राकृतिक विविधता तथा उक्त क्षेत्रमा बसोबास गर्ने समुदायहरूका सांस्कृतिक विविधताबारे ज्ञान लिने, अनुभव हासिल गर्ने तथा अवलोकन गर्ने र प्रकृतिसँग सकेसम्म नजिक हुने आदि उद्देश्य राखेर एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नु प्राकृतिक तथा सांस्कृतिक पर्यटन हो। हिमाली तथा पहाडी यात्रा, वनस्पतिक विविधता, जैविक विविधता, जङ्गल यात्रा, मरुभूमिको यात्रा, जलाशयको यात्रा, प्राकृतिक दृश्यहरूको अवलोकन, धर्म, समाज, समुदाय, संस्कृति, सांस्कृतिक रहनसहन, चाडबाड, संस्कार, वेशभूषा, पहिरन, खानपान, स्थानीय सङ्ग्रहालय, ऐतिहासिक स्थानहरूको अवलोकन तथा धार्मिक स्थानहरूको अवलोकन आदि गतिविधिहरू प्राकृतिक तथा सांस्कृतिक पर्यटन अन्तर्गत पर्दछन्। प्राकृतिक तथा सांस्कृतिक पर्यटनले पर्यटकको मानसिकतामा विश्वको विविधताबारे ज्ञान तथा अनुभव फराकिलो बनाउन मद्दत गर्दछ। वर्तमान समयमा पर्यटकीय
पर्यटकीय गतिविधिहरूमध्ये प्राकृतिक तथा सांस्कृतिक पर्यटन सम्बन्धी क्रियाशीलता सबैभन्दा धेरै हुने गरेको देखिँदै आइएको छ तथ्याङ्कहरूमा विश्वव्यापी रूपमै। घ नम्बरमा रहेको छ खेलकुद पर्यटन, स्पोर्ट्स टुरिज्म। राष्ट्र तथा अन्तर्राष्ट्रको कुनै विशेष क्षेत्रमा आयोजना गरिएको ठुला र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा भाग लिने तथा दर्शकको रूपमा सहभागी हुने आदि उद्देश्य राखेर एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नु खेलकुद पर्यटन हो। खेल सम्बन्धी तालिम लिन तथा तालिम दिन, खेलको अभ्यास तथा व्यायाम गर्न तथा हेर्न, खेलको दौरानमा आवश्यक सेवाहरू प्रदान गर्न, सोखका लागि खेलिने खेलहरू खेल्न जो विश्वका विशेष प्रकारका क्षेत्रहरूमा मात्र आयोजना गर्न सकिन्छ, जस्तो आइस हकी, स्की आदि गतिविधिहरू खेलकुद पर्यटन अन्तर्गत पर्दछन्। वर्तमान समयमा खेलकुद पर्यटनको पनि एकदमै धेरै गतिविधिहरू बढ्दै गइरहेका छन् र सम्भावनाहरू पनि एकदमै धेरै बढिरहेका छन्। ङ नम्बरमा आध्यात्मिक पर्यटन, स्पिरिचुअल टुरिज्म। आफ्नो आध्यात्मिक तथा आन्तरिक विकास गर्ने, आफ्नो वास्तविक, शाश्वत तथा मूलभूत म को हुँ, कहाँबाट आएँ, किन आएँ, कसले ल्यायो, केका लागि ल्यायो भन्ने सन्दर्भमा पहिचान गर्ने, आफूभित्र सुसुप्त अवस्थामा रहेका क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरूको पहिचान गर्ने, मानसिक खुसी, भावनात्मक शान्ति, चेतनात्मक आनन्द, बौद्धिक योजना, तार्किक तथा स्वास्थ्य र आरोग्यता हासिल गर्ने आदि उद्देश्य राखेर देश तथा विदेशको एक ठाउँबाट आध्यात्मिक तथा धार्मिक विशेषता भएका अन्य ठाउँहरूको भ्रमण गर्नु आध्यात्मिक पर्यटन हो। सबै प्रकारका तीर्थयात्रा, धार्मिक यात्रा, आध्यात्मिक तथा धार्मिक चाडपर्व, परम्परा, सांस्कृतिक कार्यक्रमहरू, योग तथा ध्यानका गुरुकुल तथा योगपीठहरू आदिमा योग तथा ध्यान सिक्न, सिकाउन, तालिम लिन तथा तालिम प्रदान गर्न ती स्थानहरूको भ्रमण गर्ने गतिविधिहरू मोटामोटी रूपमा आध्यात्मिक पर्यटन अन्तर्गत पर्दछन्। तर आध्यात्मिक पर्यटनभित्र धेरै ठुलो दायरा अटाउँछ, किनकि अध्यात्म भनेको कुनै धर्म, संस्कृति, प्रकृति मात्र नभएर समग्र मनुष्यको जीवन जिउने कला हो। द आर्ट अफ लिभिङ हो आध्यात्मिक गतिविधि भनेको। यसकारण भन्नुपर्दा समग्रमा भन्ने हो भने सबै गतिविधिहरू नै मनुष्यको जीवन जिउने कलाभित्र पर्दछन् र अध्यात्म नै मनुष्यलाई उत्कृष्टतम जीवन जिउन सिकाउने कलाको विज्ञान हो। यसकारण आध्यात्मिक पर्यटनभित्र धेरै ठुलो क्षेत्रफल ओगटिएको छ पर्यटनको क्षेत्रको सन्दर्भमा। पशुपतिनाथ, केदारनाथ, चारधाम, लुम्बिनी, जेरुसलम, मक्का, मदिना आदि धार्मिक आस्था, दिव्यता तथा पवित्रता भएका विशेष स्थानहरू विश्वमै आध्यात्मिक तथा धार्मिक पर्यटनका लागि सुप्रसिद्ध स्थानहरू मानिन्छन् वर्तमान समयसम्म पनि। आध्यात्मिक पर्यटकीय गतिविधिहरूले पर्यटकहरूलाई मानसिक शान्ति, चेतनात्मक आनन्द हासिल गर्न मद्दत गर्नुको साथै सबै मानिसहरूले विश्वास गर्दै आएको सर्वशक्तिमान, सर्वव्यापक कुनै एउटा निराकार, श्रेष्ठ तथा परम शक्ति, सर्वोच्च चेतना अर्थात् सुपर कन्सियस अर्थात् ईश्वर, दि गॉड सँग आफ्नो सम्बन्ध स्थापित गर्न तथा उक्त तत्त्वको प्रत्यक्ष भावातीत अनुभूति गर्न, उक्त तत्त्वसँग एकाकार हुन तथा जोडिन समेत मद्दत गर्दछ। अध्यात्मले प्रत्यक्ष रूपमा व्यक्तिको बाहिरी विकासका साथसाथै आन्तरिक विकास अर्थात् चेतनात्मक विकास गर्दछ र चेतनात्मक विकास भएकै कारण व्यक्ति सर्वोच्च चेतनासँग एकाकार हुन सक्षम हुन्छ। सर्वोच्च चेतनासँग एकाकारको अवस्था आन्तरिक शान्ति तथा आनन्द प्राप्तिदेखि मोक्ष अर्थात् निर्वाण, इटर्नल लिबरेसन प्राप्तिसम्मको हुन सक्दछ। च नम्बरमा रहेको छ स्वास्थ्य पर्यटन, मेडिकल टुरिज्म। शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरूमा तथा मानसिकतामा लागेका विभिन्न प्रकारका रोगहरूबाट तथा अस्वस्थताहरू, बिमारीहरूबाट मुक्त हुन स्वास्थ्य उपचार गर्ने उद्देश्य राखेर स्वास्थ्य उपचारका दृष्टिकोणले अत्याधुनिक सुविधाले सम्पन्न अस्पतालहरू भएका देश विदेशका एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नु स्वास्थ्य पर्यटन हो।
स्वास्थ्य पर्यटनमा विशेष गरी स्वास्थ्य उपचारको दृष्टिकोणले आफूले धान्न सक्ने खर्च लाग्ने प्राविधिक रूपमा अत्याधुनिक तथा सुविधा सम्पन्न अस्पताल तथा स्वास्थ्य केन्द्रहरूको भ्रमण गर्ने गरिन्छ, देश विदेशभरि नै डुलेर। वर्तमान समयमा स्वास्थ्य पर्यटनका गतिविधिहरू उल्लेख्य रूपमा बढेका तथा लोकप्रिय बन्दै गइरहेका छन् र यसको सम्भावना पनि निकै बढ्दै गइरहेको छ। 6 नम्बरमा रहेको छ आरोग्य पर्यटन, वेलनेस टुरिज्म। आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्य र समुच्च जीवनलाई नै अझ सुदृढ तथा व्यवस्थित बनाउन शरीर, मन, भावना, बुद्धि, चेतनामा आराम, शान्ति, आनन्द प्राप्त गर्न तथा दिगो आरोग्यता हासिल गर्ने उद्देश्यहरू राखेर देश विदेशमा आरोग्यता प्रदान गर्ने योग चिकित्सा, ध्यान चिकित्सा, प्राकृतिक चिकित्सा, मर्म चिकित्सा प्रदान गर्ने केन्द्र तथा स्थानहरूमा गरिने गतिविधिहरू आरोग्य पर्यटन अन्तर्गत पर्दछन्। आरोग्य पर्यटन अन्तर्गत अझै धेरै विषयहरू आउँछन्। प्राकृतिक घुमफिर, हाइकिङ, ट्रेकिङ, माउन्टेनिङ सबै पनि प्राकृतिक चिकित्सा अन्तर्गतका सबै प्राकृतिक घुमफिर, प्रकृतिमा रमण गर्नु, सैर गर्नु पनि आरोग्य पर्यटन अन्तर्गत नै आउँदछन्। पूर्वीय अध्यात्म दर्शन मनुष्यलाई सहज, सरल, शान्त र हर प्रकारले व्यवस्थित जीवन जिउन सिकाउने कलाको विज्ञान द आर्ट अफ लिभिङ हो। यस अन्तर्गत पर्ने तथा गरिने सबै प्रकारका चिकित्सा पद्धतिहरू रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु बुद्धिमानी हुन्छ भन्ने सिद्धान्त तथा मान्यताहरूमा आधारित रहेका छन्। वर्तमान समयमा लोकप्रिय बन्दै गएका आरोग्य पर्यटनका गतिविधिहरू अन्तर्गत पर्ने मसाज, स्पा, योगासन, प्राणायाम तथा ध्यान ट्रिटमेन्टहरू, नेचर थेरापी, अकुप्रेसर, अकुपङ्चर, एरोमा थेरापी, साउन्ड थेरापी, फुड थेरापी आदि सबै अतिरिक्त नकारात्मक प्रभाव नभएका अत्यन्तै प्रभावकारी पूर्वीय प्राचीन चिकित्सा पद्धतिहरू हुन् र यसको लोकप्रियता वर्तमान समयमा निकै बढ्दै गइरहेको छ आरोग्यता हासिल गर्नका लागि। पूर्वीय प्राचीन चिकित्सा पद्धतिमा प्राकृतिक चिकित्सा पद्धति अथवा नेचर थेरापी अथवा नेचुरोपेथी अर्थात् हर प्रकारले प्रकृतिसँग नजिक भएर स्वास्थ्य लाभ तथा आरोग्यता हासिल गर्ने विधिहरू अत्यन्तै लोकप्रिय र प्रभावकारी रहँदै आएका छन् र वर्तमान समयमा पनि आरोग्यता हासिल गर्नका लागि विविध प्रकारका प्राकृतिक चिकित्सा पद्धतिका विधिहरूको अनुसरण अत्यधिक मात्रामा गर्दै आइएको पाइन्छ र यी सबै गतिविधिहरू आजको विश्वमा सबैभन्दा बढी क्रियाशीलता रहेको आनन्द पर्यटन अन्तर्गत पर्दछन्। प्राकृतिक चिकित्सा अन्तर्गत विशेष प्रकारका स्वास्थ्य समस्याहरूको उपचार तथा रोकथाम गर्न विश्वका विशेष प्रकारका केन्द्र तथा क्षेत्रमा जानुदेखि लिएर आरोग्य हासिल गर्नका लागि सामान्य गतिविधिहरू जस्तो कि आफू निवास गरिरहेको भन्दा फरक प्रकारको वातावरणको अनुभव गर्न, भूगोलको बारे जान्न, मौसमको अनुभव लिन, हावापानी, खानपान, रहन सहन, संस्कृति आदिको अनुभव लिन गर्न जाने क्रियाकलापहरू पर्दछन्। खास गरी थकान, बेचैनी, तनाव, चिन्ता, अवसाद जस्ता मानसिक समस्याहरूबाट अथवा दैनिक रूपमा दिक्क भएको दैनिकीबाट मुक्त हुन र स्वास्थ्य गर्भधारण गर्न, गर्भ टिकाउन, छाला तथा एलर्जीका समस्याहरू, श्वास प्रश्वासका समस्याहरू जस्ता शारीरिक समस्याहरूबाट आराम प्राप्त गर्न उपचारको दृष्टिकोणबाट पनि र रमाइलोको दृष्टिकोणबाट पनि फरक अनुभव गर्ने दृष्टिकोणबाट पनि प्राकृतिक चिकित्सा पद्धतिलाई अनुसरण गर्दै आइएको छ र यो सबैभन्दा महत्त्वपूर्ण र एकदमै धेरै गतिविधि रहेको आरोग्य चिकित्साको अथवा आरोग्य पर्यटनको हिस्सा हो। ज नम्बरमा रहेको छ अध्ययन पर्यटन, स्टडी टुरिज्म। शैक्षिक अथवा अकाडेमिक विषयहरूमा औपचारिक डिग्री हासिल गर्ने उद्देश्यले अध्ययन गर्न तथा अध्यापन गराउन देश विदेशका एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्नु तथा यात्रा गर्नु अध्ययन पर्यटन हो। देश विदेशमा रहेका स्कुल, कलेज तथा विश्वविद्यालयहरू अथवा महाविद्यालयहरू निश्चित अवधिको शैक्षिक पाठ्यक्रमहरूको अध्ययन गर्न जाने, तालिम लिन तथा तालिम प्रदान गर्न जाने, भाषा सिक्न तथा भाषा सिकाउन जाने, अन्तर संस्कृतिको अध्ययन गर्न तथा गराउन जाने,
शैक्षिक अवलोकन गर्न, खोज तथा शोधका कार्यहरू गर्न जाने आदि गतिविधिहरू अध्ययन पर्यटन अन्तर्गत पर्दछन्। विश्वको आफूले चाहेको शैक्षिक संस्थामा अध्ययन गरेर आफ्नो क्षमता बढाउनु, राम्रो रोजगारीको राम्रो अवसर प्राप्त गर्नु आदि अध्ययन पर्यटनका प्रमुख उद्देश्यहरू हुन्छन्। अध्ययन पर्यटनमा स्थान, मौसम, वातावरण, सुविधा आदिमा भन्दा अध्ययन गरिने शैक्षिक पाठ्यक्रम तथा विषयहरूमा बढी महत्त्व तथा प्राथमिकता दिइन्छ। अध्ययन पर्यटनका गतिविधिहरूले औपचारिक र अनौपचारिक दुवै प्रकारले पर्यटकहरूको शैक्षिक लगायत विविध विषयहरूको ज्ञान तथा अनुभवहरू बढाउँछन्। त्यसो त सबै प्रकारका पर्यटनका सबै प्रकारका गतिविधिहरूले पर्यटकहरूको ज्ञान तथा अनुभवहरू बढाउन मद्दत गर्दछन्। पर्यटकीय गतिविधिहरूका माध्यमबाट औपचारिक तवरमा हासिल गर्न नसकिने विश्व ब्रह्माण्डका अनन्त ज्ञान तथा अनुभवहरू विभिन्न क्षेत्रहरूको स्थलगत भ्रमण गरेर अनौपचारिक तवरले प्रत्यक्ष रूपमा हासिल गर्न सकिन्छ। यसकारण पनि ज्ञान तथा अनुभव हासिल गर्ने दृष्टिकोणले पर्यटकीय गतिविधिहरू अत्यन्तै महत्त्वपूर्ण छन् र दिन प्रतिदिन विश्वमा पर्यटन उद्योग अझै बढ्दै तथा सघन हुँदै र सुदृढ हुँदै गइरहेको छ। 2 नम्बरमा कार्यगत टुरिज्म, बिजनेस टुरिज्म। यस मान्यताका अनुसार वर्तमान सन्दर्भमा वैश्विक उद्योग पर्यटनलाई विश्वभरि स्थित रहेका पर्यटकीय विषय, वस्तु, सेवा तथा स्थलहरूलाई विशिष्टता र गतिविधिका आधारमा विभाजन गरिएको छ। विशेषताका आधारमा प्रमुख रूपमा निम्न प्रकारमा पर्यटनको विभाजन गरिएको छ। विशेषताका आधारमा पर्यटकीय विभाजनहरूका बारे केही जानौँ। 1 नम्बरमा आन्तरिक तथा बाह्य पर्यटन। योजना बनाएर तथा बिना योजना आफू नियमित रूपमा बसोबास गर्ने क्षेत्रभित्रैका विशेष प्रकारका विशेषता भएका विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले भ्रमण तथा यात्रा गर्नु आन्तरिक पर्यटन हो भने योजना बनाएर यस्तै उद्देश्य राखेर नजिक तथा टाढाका देशहरूको अन्तर्राष्ट्रिय भ्रमण तथा यात्रा गर्नु बाह्य पर्यटन हो। 2 नम्बरमा रहेको छ अल्पकालीन तथा दीर्घकालीन पर्यटन। योजना बनाएर तथा बिना योजना कुनै उद्देश्य तथा काम विशेषले केही घण्टादेखि केही दिनसम्मका लागि आफ्नो निवास तथा वासस्थानबाट बाहिर जानु अल्पकालीन पर्यटन अन्तर्गत पर्दछ भने 3 दिन वा सोभन्दा बढी समयका लागि आफ्नो निवास तथा वासस्थानबाट बाहिर जानु घुमफिरका लागि काम विशेषले दीर्घकालीन पर्यटन अन्तर्गत पर्दछ। जस्तो कि योजना बनाएर तथा बिना योजना नजिकैको कुनै विशेषता भएको विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले भ्रमण तथा यात्रा गर्नु अल्पकालीन पर्यटन हो। योजना बनाएर आफ्नो निवास तथा वासस्थानभन्दा अलिक टाढाको कुनै विशेषता भएका विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले भ्रमण तथा यात्रा गर्नु दीर्घकालीन पर्यटन हो।
देश तथा विदेशका विभिन्न पर्यटकीय स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव, मनोरञ्जन, स्वास्थ्य, शान्ति, आनन्द आदि प्रदान गर्ने विभिन्न विषय वस्तु, सेवा तथा स्थलहरू जस्तो कि धार्मिक स्थलहरूको भ्रमण तथा तीर्थयात्रा, आध्यात्मिक साधनाका गतिविधिहरू, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको भ्रमण, मनोरम प्राकृतिक दृश्यावलोकन, स्थापत्य अर्थात् भौतिक विकासको अवलोकन आदि गराउने उद्देश्यले बनाइएका प्याकेजवाला कार्यक्रमहरूमा आबद्ध भएर गरिने भ्रमण तथा यात्रा दीर्घकालीन पर्यटन अन्तर्गत पर्दछन्। 3 नम्बरमा रहेको छ सक्रिय तथा निष्क्रिय पर्यटन। सामान्यतया अधिकतर पर्यटकीय गतिविधिहरू पदयात्रा गरेर, सवारी चढेर, घुमघाम गरेर, खेलेर तथा विभिन्न किसिमले सक्रिय भएर गरिने प्रकारका हुन्छन्, जो सक्रिय पर्यटन अन्तर्गत पर्दछन् भने केही पर्यटकीय गतिविधिहरू निष्क्रिय प्रकारका हुन्छन्। विशेष गरिकन स्वास्थ्य अथवा औषधि उपचार, आरोग्यता अथवा सुदृढ स्वास्थ्य, मानसिक शान्ति, आनन्द हासिल गर्ने उद्देश्य राखेर गरिने सौम्य भ्रमण तथा यात्रा निष्क्रिय पर्यटन अन्तर्गत पर्दछ। केही समय तथा दिन फाँट, मरुभूमि, वन क्षेत्र, जलाशय, पहाड तथा हिमाली क्षेत्रको शान्त, मनोरम तथा फरक प्रकारको पर्यावरणीय विशेषताको भरिपूर्ण प्राकृतिक दृश्य, मौसम तथा वातावरण भएका स्थलहरूमा समय बिताउनु, गुरुकुल तथा योगपीठहरूमा निश्चित समय अवधिका लागि योग साधना तथा ध्यान साधनाका लागि सहभागी हुनु, केही लेखपढ गर्छु, यति काम सिद्धाएर आउँछु भनेर कुनै निश्चित ठाउँको लागि निश्चित दिन तोकेर जानु आदि निष्क्रिय तर हर प्रकारले अत्यन्तै जीवनोपयोगी पर्यटन हो। 4 नम्बरमा स्वच्छन्द तथा समन्वित पर्यटन। योजना बनाएर तथा बिना योजना एक्लै, साथीसँग, परिवार तथा समूहमा आफ्नो निवास तथा वासस्थान वरपर देश तथा विदेशका कुनै विशेषता भएका विभिन्न विषय वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले भ्रमण तथा यात्रा गर्नु स्वच्छन्द पर्यटन हो। स्वच्छन्द पर्यटनमा सबै गतिविधिहरू आफैले निर्णय गरिन्छ र सबै प्रकारको निर्णयमा स्वतन्त्रता हुन्छ तथा भ्रमण गर्ने गतिविधिहरू आफ्नो नियन्त्रणमा हुन्छन्। त्यस्तै प्रकारको घुमफिर तथा भ्रमणको उद्देश्य राखेर अरू कसैले, खास गरी ट्राभल एजेन्सी तथा भ्रमण प्याकेज बनाउने संस्थाहरूले आयोजना गरेको समूहसँग संलग्न भएर भ्रमण तथा यात्रा गर्नु समन्वित पर्यटन हो। समन्वित पर्यटनमा सबै गतिविधिहरू आयोजकको नियन्त्रणमा हुन्छन्। उसले बनाएको विधान तथा प्रदान गरेका शर्त तथा नियमहरू अन्तर्गत रहेर भ्रमण तथा यात्रा गर्नुपर्दछ। यसमा आफ्नो स्वतन्त्रता हुँदैन। तीर्थयात्रा, भौगोलिक यात्रा, समुद्री यात्रा, जङ्गल यात्रा, मरुभूमि यात्रा आदि समन्वित पर्यटन अन्तर्गत पर्दछन्, जो एक्लै जानलाई सम्भव हुँदैन अथवा टाढा हुन्छ अथवा सुरक्षित हुँदैन अथवा त्यस ठाउँको बारेमा आफूलाई राम्ररी जानकारी हुँदैन, खतरा हुन सक्ने अवस्था हुन्छ। यस्तो पर्यटनहरू प्राय समन्वित पर्यटन, जो अनुभवीहरूले प्याकेज बनाएर लाने गर्दछन्। 5 नम्बरमा व्यक्तिगत तथा सामूहिक पर्यटन। मानिसको प्रकृति फरक प्रकारको हुन्छ। कोही अन्तर्मुखी स्वभावका हुन्छन्, जो आफ्नो कुरा अरूसँग साझा गर्न, अरूसँग घुलमिल गर्न रुचाउँदैनन्। यस्ता व्यक्तिहरू प्राय आफ्नो काममा आफैमा तल्लीन भइरहन्छन्। एक्लै बस्न, एक्लै भ्रमण तथा यात्रा गर्न, ध्यान साधना, योग साधना, अध्यात्म साधना गर्न, धार्मिक स्थलहरूमा जान, त्यहाँका गतिविधिहरूबारे जान्न, पुरातात्विक गतिविधिहरूबारे जान्न, ती ज्ञानहरू लिन रुचाउने प्रकारका हुन्छन्। प्राय आविष्कारक तथा वैज्ञानिक, साहित्यकारहरू, अन्वेषकहरू, नवप्रवर्तक तथा सृजनशील व्यक्तिहरू अन्तर्मुखी तथा एकान्तप्रिय स्वभावका हुन्छन्। एक्लै बस्ने, एक्लै रुचाउने, एक्लै काम गर्ने प्रकृतिका हुन्छन्। आवश्यक योजना बनाएर आफ्नै परिवेशमा तल्लीन रहँदै एक्लै आफ्नो निवास तथा वासस्थान वरपर देश तथा विदेशका कुनै विशेषता भएका विभिन्न वस्तु, विषय, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यका साथसाथ आफ्नो विशेष कार्य पनि सम्पन्न गर्ने योजनासहित गरिने भ्रमण तथा यात्रा व्यक्तिगत पर्यटन हो।
कोही मानिस परिवार समूह समाजमा घुलमिल गर्न ज्यादा रुचि राख्ने, हल्ला खल्ला रुचाउने, बहिर्मुखी प्रकृतिका हुन्छन्। माथि उल्लेखित उद्देश्यहरू राखेर समूहमा तथा पारिवारिक साथीभाइ अझ ठुलो समुदायमा भ्रमण तथा यात्रा गर्नु सामूहिक पर्यटन अन्तर्गत पर्दछ। 6 नम्बरमा रहेको छ क्षेत्रीय तथा अन्तर्क्षेत्रीय पर्यटन। योजना बनाएर तथा बिना योजना आफ्नो निवास तथा वासस्थान भएकै क्षेत्र वरपरका कुनै विशेष विशेषता भएका विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यवहारिक अनुभव लिने उद्देश्यले भ्रमण तथा यात्रा गर्नु क्षेत्रीय पर्यटन हो भने त्यस्तै उद्देश्य राखेर आफ्नो क्षेत्रभन्दा अर्को क्षेत्रको भ्रमण तथा अलिक टाढाको यात्रा गर्नु अन्तर्क्षेत्रीय पर्यटन हो। अब यीमा विशिष्टताको आधारमा अथवा विशिष्टता र गतिविधिका आधारमा पर्यटनको विभाजन गरिएको छ। माथिको ह्रस्व यीमा विशेषताका आधारमा पर्यटनको विभाजन थियो। अब यो दीर्घ ई नम्बरमा विशिष्टता र गतिविधिका आधारमा पर्यटनको विभाजन गरिएको छ। हाम्रो यो विषय नै पर्यटनको प्रकार हो, यो अध्याय नै। विशिष्टता र गतिविधिका आधारमा वर्तमान समयमा विश्वव्यापी रूपमा 150 भन्दा बढी पर्यटनका प्रकारहरू चलन चल्तीमा रहेका छन्। यी सबै समेटेर मोटामोटी रूपमा पर्यटन तथा पर्यटकीय गतिविधिहरूलाई निम्न 52 प्रकारमा विभाजन गरिएको छ। 52 प्रकारका पर्यटकीय गतिविधिहरूमा एक अर्कोमा मिल्ने खालकालाई एकै ठाउँमा मिसाएर निम्न प्रकार यहाँ हामी विश्लेषण गर्दैछौँ। पहिलो नम्बरमा रहेको छ सामुदायिक पर्यटन। देश तथा विदेश स्थित मौलिक विशेषता भएका निश्चित समुदायहरूको विषय, वस्तु, सेवा र उनीहरू बसोबास गरेका स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले उक्त समुदायहरू रहेका क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु सामुदायिक पर्यटन हो। खास गरी यस्ता मौलिक विशेषता भएका मातृप्रधान समाज, बहुपति प्रथा आदि समुदायका दैनिक जनजीवन, धर्म, संस्कृति, संस्कार, रहन सहन, रीतिरिवाज, परम्परा, सम्प्रदाय, जात जाति, वेशभूषा, भाषाको अवलोकन र यी विषयहरूको अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्य राखेर समुदायहरू रहेका क्षेत्र तथा स्थलहरूको भ्रमण तथा यात्रा गर्नु सामुदायिक पर्यटन हो। नेपाल भौगोलिक क्षेत्रफलका आधारमा विश्वका धेरै देशहरूको दाँजोमा सानो मुलुक भए पनि सामुदायिक विविधताले सम्पन्न भएकोले नेपालमा सामुदायिक पर्यटनको सम्भावना अत्यधिक रहेको छ। किनकि नेपालमा जातीय विविधता रहेको छ र कुनै पनि जातिको ठुलो बहुमत अथवा मेजोरिटी छैन। सबै नै सामुदायिक पर्यटन अन्तर्गत पर्न सक्छन्। ब्राह्मण क्षेत्री समेत एकदम सानो सङ्ख्यामा छन्। धेरै जातिहरूको सङ्ख्या ठुलो छ अनि सानो सानो प्रतिशतमा भएकोले हाम्रो नेपालको सम्भावना सामुदायिक पर्यटनमा एकदमै उच्च देखिन्छ। 2 नम्बरमा सांस्कृतिक पर्यटन रहेको छ। देश तथा विदेशका विभिन्न धर्म सम्प्रदाय मान्ने समुदाय तथा जात जातिहरूका मौलिक सांस्कृतिक विशेषताका विषय, वस्तु, सेवा तथा उक्त स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले उक्त क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु सांस्कृतिक पर्यटन हो। ओमकार परिवारका हिन्दू, बौद्ध, जैन, सिख र अब्राहमिक परिवारका ज्युस अथवा यहुदी, इसाई, इस्लाम विश्वका प्रमुख धर्म सम्प्रदाय अर्थात् रिलिजनका रूपमा मूल्य मान्यताहरू पाएका र विभिन्न मूल्य मान्यताहरू अनुसरण गर्ने समूहहरूको दैनिक जनजीवन, संस्कृति, संस्कार, रहन सहन, रीतिरिवाज, परम्परा, जात जाति, वेशभूषा, भाषा आदि सबै एकभन्दा अर्कोसँग फरक फरक प्रकारका रहेका छन्। धर्म सम्प्रदायहरूका मौलिक विशेषताहरूको अवलोकन, अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्य राखेर देश तथा विदेशका विभिन्न क्षेत्र तथा स्थलहरूको भ्रमण तथा यात्रा गर्नु सांस्कृतिक पर्यटन हो। नेपाल भौगोलिक क्षेत्रफलका आधारमा विश्वका धेरै देशहरूको दाँजोमा सानो मुलुक भए पनि सांस्कृतिक विविधताले सम्पन्न भएकोले नेपालमा सांस्कृतिक पर्यटनको सम्भावना अधिक रहेको छ। यो धेरै अध्ययनहरूले देखाइसकेका छन्। सामुदायिक पर्यटनको पनि र सांस्कृतिक पर्यटनको पनि अत्यधिक सम्भावना रहेको छ। 3 नम्बरमा रहेको छ सामाजिक पर्यटन। देश तथा विदेशका
विभिन्न धर्म सम्प्रदाय मान्ने समुदाय तथा जात जातिहरूको समाज, सामाजिक व्यवस्था, सामाजिक नीति नियम, समाजबीचको सामञ्जस्यता आदिसँग सम्बन्धित विषय वस्तु तथा सेवाहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले विभिन्न क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु सामाजिक पर्यटन हो। समाजको ऐतिहासिक पृष्ठभूमि, वर्तमान अवस्था, जनताहरूको जीवनस्तर अथवा घाँस बास कपास, शिक्षा, सुरक्षा, अधिकार, भौतिक प्रगति, सामाजिक तथा मानवीय विकास आदिको अवलोकन, अध्ययन तथा अनुसन्धान सामाजिक पर्यटन अन्तर्गत पर्दछन्। नेपाल भौगोलिक क्षेत्रफलका आधारमा विश्वका धेरै देशहरूको दाँजोमा सानो मुलुक भए पनि सामाजिक विविधताले सम्पन्न भएकोले नेपालमा सामाजिक पर्यटनको सम्भावना पनि अत्यधिक धेरै रहेको छ, सामुदायिक तथा सांस्कृतिक पर्यटनका साथसाथै। चौथो नम्बरमा रहेको छ तीर्थयात्रा तथा पर्यटन, तीर्थाटन। आफ्नो धर्म तथा सम्प्रदायले मान्दै आएका धार्मिक तथा सांस्कृतिक रीतिथिति तथा परम्परा अनुसार खास उद्देश्य राखेर कुनै निश्चित देवी देवता तथा विशेष आस्था रहेको पवित्र स्थल, घाट, धाम, मन्दिर, गुम्बा, स्तूपा, शक्तिपीठ, गुरुद्वारा, चर्च, मस्जिद आदिको भ्रमण तथा यात्रा गर्नु तीर्थयात्रा तथा तीर्थाटन हो अथवा तीर्थयात्रा पर्यटन हो। विशेष गरिकन आफूले मान्दै आएका आफ्ना आराध्य देव, ईश्वर, भगवान, देवी देवताहरूको दर्शन गर्न, पितृकार्य गर्न, देव कार्य गर्न, पूजा आदि यज्ञादि अनुष्ठान उपासना गर्न, भाकल पुरा गर्न, मन्नत अथवा भाकल माग्न, भगवानसँग केही माग राख्न आदि कार्यका लागि तीर्थयात्रा तथा तीर्थाटन गर्ने गरिन्छ। विश्वमा नेपाललाई देवभूमि, तपोभूमि, धर्मभूमि, शिवभूमि, पाशुपतभूमि, ध्यानभूमि, बुद्धभूमि, मन्दिर नै मन्दिरको देश आदि गरिमामय उपमाले चिनिँदै आइएको सन्दर्भमा तीर्थहरूको प्रचुरता तथा विविधताले सम्पन्न मुलुक नेपालमा तीर्थयात्रा तथा तीर्थाटनको पर्यटकीय सम्भावना अत्यधिक धेरै रहेको हाम्रा अध्ययन अनुसन्धान र देखिएका विशेषताहरूले पनि पुष्टि गर्दछन्। 5 नम्बरमा धार्मिक पर्यटन रहेको छ। आफ्नो धार्मिक मान्यता अनुसार देश तथा विदेश स्थित धार्मिक स्थल, उक्त स्थलका विषय वस्तु, सेवा तथा अन्य विशेषताहरूबारे सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले उक्त विभिन्न क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु धार्मिक पर्यटन हो। हिन्दूहरूले गर्ने पवित्र 4 धाम यात्रा, पवित्र कैलाश यात्रा, इसाईहरूले गर्ने पवित्र जेरुसलम यात्रा, इस्लामहरूले गर्ने पवित्र मक्का मदिनाको हज यात्रा तथा पर्यटन अन्तर्गत तीर्थयात्रा तथा धार्मिक यात्रा अर्थात् धार्मिक पर्यटन अन्तर्गत पर्दछन्। धार्मिक पर्यटन गर्ने पर्यटकहरूको धर्मका विषयहरू, स्थान आदिको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यका साथसाथ पुण्य कमाउने, मानसिक शान्ति तथा आनन्द हासिल गर्ने उद्देश्य पनि रहेको हुन्छ। विश्वले नेपाललाई ज्ञानभूमि, गुरुभूमि, देवभूमि, तपोभूमि, धर्मभूमि, शिवभूमि, पाशुपतभूमि, ध्यानभूमि, बुद्धभूमि, शक्तिपीठहरूको भूमि, शालिग्रामको भूमि, मन्दिरको देश आदि गरिमामय उपनामले चिन्दछ। अद्भुत पारलौकिक दिव्य मान्यता तथा मौलिक विशेषताहरू भएका धार्मिक पर्यटकीय स्थलहरूको प्रचुरता तथा विविधताले सम्पन्न मुलुक नेपालमा धार्मिक पर्यटनको सम्भावना अत्यधिक रहेको छ। 6 नम्बरमा रहेको छ आध्यात्मिक पर्यटन। संस्कृति, धर्म, अध्यात्मका विषयहरू समाहित भएका सांस्कृतिक दर्शन, धार्मिक दर्शन, आध्यात्मिक दर्शन, जीवन र जगतका दर्शन प्रदान गर्ने विषयहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव हासिल गर्ने उद्देश्यले गरिएको सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक स्थलहरूको भ्रमण तथा यात्रा गर्नु आध्यात्मिक पर्यटन अन्तर्गत पर्दछ। आरोग्यताका लागि यात्रा गर्नु पनि केही हदसम्म आध्यात्मिक पर्यटन अन्तर्गत नै पर्दछ। संस्कृति, धर्म र अध्यात्मलाई अझ गहिराइमा बुझ्ने प्रयास गरौँ। संस्कृति, धर्म र अध्यात्म सुन्दा उस्तै लागे पनि यी नितान्त फरक विषय हुन्।
धर्म मानिसले मानव भएर उसले दैनिक जीवनमा अनिवार्य रूपमा अनुसरण गर्नुपर्ने अनुशासन, कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारीहरूसँग सम्बन्धित छ र यो मानवीयतासँग नजिकै छ। मानवीय धर्म पनि भन्ने गरिन्छ, धर्मलाई मानवीयता पनि भनिन्छ। अध्यात्म मानिसको हर प्रकारका लौकिक, भौतिक तथा बाह्य विकास, पञ्चप्रगति, स्वास्थ्य, सम्बन्ध, समृद्धि, प्रतिष्ठा, शान्ति र परालौकिक अथवा पराभौतिक तथा आन्तरिक विकास, जन्मका प्रतिभा, क्षमता, सृजनशीलता, सकारात्मक गुणहरूको प्रस्फुटन आदिसँग सम्बन्धित हुन्छ। धर्मले मानिसले आफ्नो जीवनमा गर्नुपर्ने बाह्य तथा आन्तरिक विकासका लागि आवश्यक पर्ने आध्यात्मिक साधना तथा योग साधना सही किसिमले गर्न मार्गनिर्देश गर्दछ। धर्म र अध्यात्मसँग प्रत्यक्ष रूपमा सम्बन्धित अर्को अत्यन्तै महत्त्वपूर्ण विषय हो संस्कृति। सम्प्रदाय अर्थात् रिलिजनहरूले आफ्नो मूल्य मान्यता अनुसार सदियौँदेखि सांस्कृतिक रूपमा मान्दै आएका वैज्ञानिकतामा आधारित जीवन उपयोगी मौलिक संस्कारहरू, परम्पराहरू, रीतिरिवाजहरू, व्रत, तीर्थ, यज्ञादि, पूजा पाठ, उपासना, धार्मिक अनुष्ठान आदि संस्कृति हुन्। परम्परागत रूपमा चल्दै आएका आफ्नो सम्प्रदायका जीवन उपयोगी संस्कृतिहरूलाई अथवा वैज्ञानिक मान्यता तथा तार्किकता भएका संस्कृतिहरूलाई, संस्कारहरूलाई मान्नु तथा तिनका मूल्य मान्यताहरूलाई अनुशासित भएर आफ्नो जीवनमा अनुसरण गर्नु तथा त्यही अनुसार जीवन जिउनु साम्प्रदायिक अथवा सकारात्मक अर्थमा साम्प्रदायिकता अथवा साम्प्रदायिक हुनु अथवा सांस्कृतिक हुनु हो, धार्मिक तथा आध्यात्मिक हुनु होइन। आफ्नो सम्प्रदायका जीवन उपयोगी संस्कारहरूलाई सही किसिमले अनुसरण गर्ने सांस्कृतिक मानिस अनुशासित, नैतिकवान, उत्तरदायी, जिम्मेदार तथा धर्मको मार्गमा हिँड्ने धार्मिक व्यक्तित्व भएको हुन्छ र धार्मिक व्यक्तित्व भएको मानिसले मात्र आध्यात्मिक प्रगति गर्न सक्दछ। यस्तो व्यक्ति नै आध्यात्मिक व्यक्तिको रूपमा परिचित हुन्छ। आध्यात्मिक प्रगति गर्नका लागि हरेक व्यक्तिले निष्ठापूर्वक आध्यात्मिक साधनाहरू अथवा योग ध्यानका साधनाहरू गर्नु अनिवार्य हुन्छ। वास्तविक अध्यात्म साधनाका लागि योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूलाई हर प्रकारले व्यवहारिक हुने गरी सही ढङ्गले सैद्धान्तिक तथा प्रयोगात्मक अभ्यासहरूलाई अनुसरण गर्नुपर्दछ। विश्व सामु नेपालको पहिचान ज्ञानभूमि, गुरुभूमि, योगभूमि, ध्यानभूमि, तपोभूमि, देवभूमि आदि गरिमामय आध्यात्मिक पहिचान गराउने उपनामले लोकप्रिय रहँदै आएको छ। प्राचीन कालदेखि आध्यात्मिक साधनाका लागि नेपालका हिमाल, पहाड, नदी किनार, गुफा, जङ्गल आदि स्थानहरू प्रसिद्ध रहँदै आएका छन् र वर्तमान समयमा पनि नेपालको यो अलौकिक गरिमा कायमै रहेको छ। नेपालका गुरुकुल, योगपीठ, विश्वविद्यालय, महाविद्यालय तथा विद्यालय अथवा सङ्गठित शैक्षिक संस्थाहरूमा आज पनि उसै गरी सनातन अध्यात्म दर्शनका विषयहरू पढाइन्छन् र योग साधनाका व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरू, सैद्धान्तिक ज्ञानहरू सिकाइन्छन्। अद्भुत आध्यात्मिक मान्यता तथा मौलिक विशेषताहरू भएका आध्यात्मिक पर्यटकीय स्थलहरूको प्रचुरता तथा विविधताले सम्पन्न मुलुक नेपालमा आध्यात्मिक पर्यटनको सम्भावना सबैभन्दा बढी रहेको छ र यसका लागि आध्यात्मिक पर्यटन विकास तथा प्रवर्धनको प्रभावकारी गुरु योजना बनाएर अगाडि बढ्नु आजको टटकारो आवश्यकता रहेको छ। 7 नम्बरमा उत्सव पर्यटन। उत्सव पर्यटनमा देश तथा विदेशमा आयोजना गरिएका विशेष प्रकारका उत्सवहरू जस्तो सङ्गीत तथा गायन, कलाकारिता, पकवान, बागवानी, सांस्कृतिक प्रदर्शनी तथा प्रतिस्पर्धाहरूमा सहभागी हुने उद्देश्यले कार्यक्रम आयोजना गरिएका क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु उत्सव तथा फेस्टिभल लाइक फुड फेस्टिभल, सांस्कृतिक फेस्टिभल, म्युजिक फेस्टिभलहरू उत्सव पर्यटन अन्तर्गत पर्दछन्। 8 नम्बरमा रहेको छ स्वयंसेवा पर्यटन। देश तथा विदेशमा मानवीय भलाइ तथा सर्वकल्याण, प्राणी, जीवजन्तु, वनस्पति, पदार्थ सबैको कल्याण हुने प्रकारका यी यस्ता सर्वकल्याणका लागि आयोजना गरिएका ठुला मानवीय, धार्मिक, सामाजिक, सांस्कृतिक अनुष्ठान तथा कार्यक्रमहरूमा सहभागी हुनु, आफ्नो घर, परिवार तथा कार्यालयको समय मिलाएर योजना बनाएर अरूका लागि सर्वकल्याण गर्ने
र आफ्ना लागि पुण्य कमाउने, मानसिक शान्ति तथा आनन्द हासिल गर्ने उद्देश्यले निस्वार्थ भावले सहयोग, सेवा तथा श्रमदान गर्नका लागि यस्ता कार्यक्रमहरूमा सहभागी हुनु, कार्यक्रम आयोजना गरिएका क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्नु स्वयंसेवा पर्यटन अन्तर्गत पर्दछ। वृद्ध आश्रम, अनाथ आश्रम, गौशाला, प्रसाद भण्डारा, मन्दिर तथा धार्मिक स्थलहरूको सरसफाई, वृक्षारोपण आदि कार्यक्रमहरूमा प्रदान गरिने स्वैच्छिक सहयोग, सेवा तथा श्रमदान, द्रव्यदान आदि स्वयंसेवा पर्यटन अन्तर्गत पर्दछ। ग्रामीण पर्यटन 9 नम्बरमा ग्रामीण क्षेत्रका मौलिक विशेषता भएका विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले ग्रामीण क्षेत्रको भ्रमण तथा यात्रा गर्नु ग्रामीण पर्यटन हो। खास गरी देश तथा विदेशमा रहेका ग्रामीण जनजीविकाका धर्म, संस्कृति, संस्कार, रहन सहन, रीतिरिवाज, परम्परा, सम्प्रदाय, जात जाति, वेशभूषा, भाषाको अवलोकन र यी विषयहरूको अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यका साथसाथ ग्रामीण क्षेत्रको भूगोल तथा भूबनोट, भौतिक, सामाजिक, मानवीय, जैविक, पर्यावरण, वातावरण विकास र त्यहाँको प्राकृतिक दृश्य तथा वातावरणको अनुभव प्रत्यक्ष गर्न ग्रामीण क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्ने गरिन्छ। 10 नम्बरमा नगर पर्यटन रहेको छ। नगर क्षेत्रका मौलिक विशेषता भएका विभिन्न विषय, वस्तु, सेवा तथा स्थलहरूको सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अनुभव लिने उद्देश्यले नगर क्षेत्रको भ्रमण तथा यात्रा गर्नु नगर पर्यटन हो। खास गरी देश तथा विदेशमा रहेका नगर क्षेत्रका अथवा सहर क्षेत्रका जनजीविकाका धर्म, संस्कृति, संस्कार, रहन सहन, त्यहाँको मिसमासवाला गतिविधिहरू, रीतिरिवाज, परम्परा, सम्प्रदाय, जात जाति, वेशभूषा, भाषाको अवलोकन र यी विषयहरूको अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यका साथसाथ नगरको भूगोल तथा भूबनोट, भौतिक, सामाजिक तथा मानवीय विकास र त्यहाँको प्राकृतिक दृश्य तथा वातावरणको प्रत्यक्ष अनुभव गर्न नगर क्षेत्रहरूको भ्रमण तथा यात्रा गर्ने गरिन्छ। तपसिलमा उल्लेखित पर्यटनका प्रकारहरूबारे धेरै थोरै विश्लेषण माथि गरिएका व्याख्याहरूमा आइसकेका छन्। तल उल्लेखित पर्यटनका प्रकार तथा सम्बोधित वाक्यांशहरूबाट पनि प्रष्ट हुन सकिन्छ यी पर्यटनका प्रकारहरू कस्ता पर्यटकीय गतिविधिहरूसँग सम्बन्धित छन् भनेर। 10 नम्बरसम्म हामीले धेरै थोरै व्याख्या गऱ्यौँ। 11 नम्बरबाट 50 नम्बरसम्म सायद म नाम सुनेर नाम मात्रै पढेर सुनाउँछु। यहाँ विवरण पनि छैन, नाम मात्रै छ केवल, किनकि यी सबैको विश्लेषण माथिकै पर्यटन अन्तर्गत नै पर्दछ। 11 नम्बरमा रहेको छ स्वास्थ्य पर्यटन, 12मा आरोग्य पर्यटन, 13मा मनोरञ्जन पर्यटन, 14मा खेलकुद पर्यटन, 15मा पर्यावरण पर्यटन, 16मा प्राकृतिक पर्यटन, 17मा वन्यजन्तु पर्यटन, 18 पदयात्रा पर्यटन, 19 साहसिक पर्यटन, 20 जलाशय पर्यटन, 21 भूगोल पर्यटन, 22 कृषि पर्यटन, 23 बागवानी पर्यटन, 24 स्थापत्य पर्यटन, 25 चलचित्र पर्यटन, 26 प्राकृतिक पर्यटन, 27 शोक पर्यटन, 28 विलासिताका पर्यटन, 29 किनमेल पर्यटन, 30 पाक कला पर्यटन, 31 ऐतिहासिक पर्यटन, 32 पुरातात्विक पर्यटन, 33 वंशावली पर्यटन, 34 अन्तरिक्ष पर्यटन, 35 खगोल पर्यटन, 36 शैक्षिक पर्यटन, 37 अनुसन्धान पर्यटन, 38 आर्थिक पर्यटन, 29 औद्योगिक पर्यटन, 39 अनि 40 व्यावसायिक पर्यटन, 41 प्रविधि पर्यटन, 42 कूटनीतिक पर्यटन, 43 सभा तथा सम्मेलन पर्यटन, 44 कार्यक्रम पर्यटन, 45 गुप्त पर्यटन, 46 शोक पर्यटन, 47 सुगम पर्यटन, 48 ज्येष्ठ पर्यटन, 49 तेस्रो लिङ्गी पर्यटन, 50 बजेट पर्यटन, 51 मौलिक पर्यटन, 52 दिगो विकास पर्यटन। माथि उल्लेखित पर्यटनका विभिन्न प्रकारहरूमा के उपलब्ध छन्,
हाम्रो देशको भूगोलभित्र तिनको उत्खनन, विकास, प्रवर्धन तथा प्रचार गर्नु आजको महत्त्वपूर्ण र आधारभूत आवश्यकता हो, किनकि विकासका पछिल्ला खोजमा आधारित अनुसन्धानहरूका तथ्याङ्कहरूलाई केलाउँदा राष्ट्रको प्रगति तथा विकासको अबको दिशानिर्देश पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन नै अनुभवमा आउँदै गएको छ। पर्यटनको विकास बिना खास भन्ने हो भने नेपाल जस्तो मुलुकका लागि अब विकास अनिवार्य रूपमा पर्यटनबाटै हुन्छ, नभए विकास हुन सम्भव देखिँदैन। यसकारण नेपालले आफूलाई समृद्ध बनाउन, विकसित बनाउन पर्यटनलाई नै विकास गर्नु अत्यन्तै जरुरी हुन्छ। अनि त्यसमा पनि नेपालको विशेषताहरूलाई हेर्दाखेरि आरोग्य पर्यटन र आध्यात्मिक पर्यटन सँगसँगै धार्मिक, सांस्कृतिक, सामुदायिक, सामाजिक पर्यटनलाई अगाडि बढाउनु अत्यन्तै आवश्यक छ र आजको टड्कारो आवश्यकता पनि त्यही हो। यहाँसम्म हामीले नेपालीमा पर्यटनको प्रकार विश्वव्यापी रूपमा र नेपालको सन्दर्भमा नेपालमा सम्भावनाहरूबारे विश्लेषण गऱ्यौँ। यहाँभन्दा तल अङ्ग्रेजीमा 52वटा प्रकारका टुरिज्म अथवा पर्यटनहरू रहेका छन्। म सरर नाम मात्रै पढ्छु। कल्चरल टुरिज्म, एडभान्चर टुरिज्म, इको टुरिज्म, हेल्थ एन्ड वेलनेस टुरिज्म। यसलाई दुई भागमा गर्न सकिन्छ। हेल्थ टुरिज्म अलग हुन्छ, वेलनेस टुरिज्म अलग हुन्छ, यहाँ जोडेर राखिएको रहेछ। स्पोर्ट्स टुरिज्म, बिजनेस टुरिज्म, रुरल टुरिज्म, अर्बन टुरिज्म, एजुकेसनल टुरिज्म, ग्यास्ट्रोनोमी टुरिज्म अथवा कुलिनरी टुरिज्म, यो पकवान सम्बन्धी होला सायद। रिलिजियस टुरिज्म, डार्क टुरिज्म, मरीन टुरिज्म, भोलिन्टियर टुरिज्म, फिल्म टुरिज्म, इन्भल्भ भिजिटिङ लोकेसन, टिभी, सपिङ टुरिज्म, सिनियर सिटिजन टुरिज्म, एलजिबिटिक्यू टुरिज्म अथवा तेस्रो लिङ्गी टुरिज्म, एक्सेसिबल टुरिज्म, फेस्टिभल टुरिज्म, इन्डिजिनियस टुरिज्म, लग्जरी टुरिज्म, स्पेस टुरिज्म, एस्ट्रोनोमी टुरिज्म, अर्बन एक्सप्लोरेसन टुरिज्म, गल्फ टुरिज्म, गार्डनिङ टुरिज्म, फोटोग्राफी टुरिज्म, एग्रिकल्चर टुरिज्म, जियो टुरिज्म, साइक्लिङ टुरिज्म, एग्रो टुरिज्म, इन्डस्ट्रियल टुरिज्म, हेरिटेज टुरिज्म, वाइल्ड लाइफ टुरिज्म, विन्टर टुरिज्म, इभेन्ट टुरिज्म, पिलग्रिमेज टुरिज्म, मेडिकल टुरिज्म, ब्याकप्याकिङ टुरिज्म, सफारी टुरिज्म, थीम पार्क टुरिज्म, स्पा टुरिज्म, सेसमिक टुरिज्म, टेक्नो टुरिज्म, भर्चुअल टुरिज्म, CRUISE क्रुज टुरिज्म, CYCLOTORNIDS क्लाइटोरेन्टिस टुरिज्म, यो मलाई थाहा भएन। यसको डिस्क्रिप्सन चाहिँ फोकस अन एक्सप्लोरिङ रिलिजन्स बाइसाइकल ओफन अन लङ डिस्टेन्स टु रुट्स समथिङ। हबी टुरिज्म इन्भल्भ्स ट्राभलिङ। यो 50वटा अङ्ग्रेजीमा टुरिज्मबारे हामीले हेऱ्यौँ प्रकारहरू। योभन्दा माथि पनि हामीले 50-52वटा प्रकारको टुरिज्म हेऱ्यौँ, धेरैको विश्लेषण पनि गऱ्यौँ। टुरिज्मका प्रकारहरू लगभग यो आलेखमा, यो अध्यायमा समग्रमा आइसकेको छ। अब हामी अर्को अध्यायमा अर्को विषयमा भेट्नेछौँ। यो विषयलाई यहीँ समापन गर्दैछौँ। हरि ओम, धन्यवाद, शिवोहम।